another candidate. My first. Yeah. धन्यवाद विश्व राहुल ज्यूलाई स्वागत गरिदिनु हुन र यो कार्यक्रम धेरै लामो नगर्ने हामी रिबन काटेर हामी महाशाखाको सकारात्मक सोचको कारणले गर्दाखेरि ललितपुरमा अपाङ्गता भएका व्यक्तिहरूले केही राहत महसुस गरेका छौँ र बनेका पार्कहरू शौचालय त्यस्तै महानगरपालिकाभित्र लिफ्ट जडान र पेटीहरू पनि अपाङ्गता मैत्री बन्दै गएको छ र यो गर्नमा म विशेष गरी आजका हाम्रा प्रमुख अतिथि आदरणीय ललितपुर महानगरपालिकाका पिता चिरीबाबु महरजनज्यूलाई जान्छ यसको लागि हामी अत्यन्त गौरव छौँ र मैले भनेको पनि छु हामीले पनि भनेका छौँ उहाँले हिजो जुन कुरा बोल्नुभयो त्यो पुर्याउनु भयो अब नबोलिकन पुर्याउनु पर्ने कुराहरूको लागि पनि उहाँले विशेष योजना तर्जुमा गरेर ललितपुर महानगरपालिकाका अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गराउनको लागि चाहिँ विशेष भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ को छ उहाँहरूको निम्ति ह्विलचेयर एउटा पायो भनेदेखि चाहिँ त्यसले लाइफलाई चलायमान गर्नको निम्ति अरूकोमा भर नपर्नको निम्ति यसले काम गर्छ त्यस्तै गरेर ह्विलचेयर चाहिँ नि युज गर्नको निम्ति चाहिँ नि मान्छेहरूलाई पाइरहेको हुँदैन एउटा ह्विलचेयर नपाएको कारणले गर्दा मान्छे चाहिँ कुनामा बसेर एकदमै आफूले ग्लानी महसुस गरेर अरूमाथि निर्भर हुनुपर्छ त्यसबाट पनि माथि उठ्नको निम्ति आत्मनिर्भर हुनुको निम्ति आफ्नो आत्मविश्वास बढाउनको निम्ति एउटा ह्विलचेयरको महत्त्व हुन्छ त्यसले त्यो व्यक्तिहरू जसले ह्विलचेयर दान गर्छ जसले दिन्छ उहाँहरूलाई पनि सम्झेर यो चाहिँ दिवस मनाउन गइरहेको छ यो 2000 अब के अरे सन् 2008 यो चाहिँ सुरु भएको हो हामी 15 पुगेका छौँ त्यसले गर्दाखेरि आज हामीले यहाँ चाहिँ यहाँबाट अहिले सुरु गर्ने बित्तिकै हामीले त्यहाँ गइसकेपछि ह्विलचेयर ह्यान्डओभर गर्छौँ हामीले रोटरी क्लब अफ पाटनबाट ललितपुर महानगरपालिकाले 5 ह्विलचेयर पाएका छौँ र त्यसपछि पनि आवश्यकता छ भने अरूलाई पनि हामीले त्यसको व्यवस्थापन गर्न खोजिराखेको छौँ त्यसको निम्ति केही पछिको लागि चाहिँ हामीले केही कस्ट पनि बियर गर्न परेको हुनाले हामी त्यो चाहिँ काम समन्वयमा गर्न खोजिरहेछौँ यति भन्दै आज चाहिँ हामी फेरि पनि यहाँहरू सम्पूर्णलाई एउटा ह्विलचेयर मान्छेलाई चलायमान बनाएर आत्मविश्वासी बनाएर सम्मानपूर्वक बाँच्नको निम्ति हिँड्न सक्नुको निम्ति त्यति मात्र होइन समाजलाई पनि योगदान दिनको निम्ति चाहिँ घरबाट बाहिर निस्किन पाउनु पर्यो घरबाट बाहिर निस्किनलाई ह्विलचेयरको महत्त्व छ त्यसले गर्दा त्यो महत्त्व देखाउनलाई जसले सहयोग गर्नुहुन्छ उहाँहरूलाई सम्मान दिन आजको कार्यक्रम सञ्चालन भइरहेको छ यसको निम्ति यहाँ सम्पूर्णलाई फेरि पनि मैले स्वागत गर्दै हामी चाहिँ अब यसपछि चाहिँ रिबन काट्ने एकजनाले अर्को ठाउँबाट लिइसक्नु भएको हुनाले उहाँ आज पढ्नुहुन्न फेरि हामी पछि दिन्छौँ त्यसले गर्दाखेरि यो अहिले हामीले यो हामीलाई यसको निम्ति हामी के गरिरहेको छौँ त भन्दा पहिला हामीले अपाङ्गता राष्ट्रिय अपाङ्गता कोर्स छ त्यहाँबाट हामीले चाहिँ हुनुहुन्छ उहाँले 9 कक्षासम्म पढ्नु भएको छ त्यसपछि उहाँले पढ्न पाउनु भएको छैन शारीरिक अपाङ्ग कर्मको वर्गको हुन्छ 13 नम्बर ओडाको हुनुहुन्छ परीक्षा तिर्सुना हामीले थपडी बजाएर हामीले दिने संस्था जसले हामीलाई पाटन रोटरी क्लबले हामीलाई दिएको छ उहाँलाई पनि धन्यवाद दिउँ हाम्रो चाहिँ लिने साथी याद गर्नुहुन्छ हाम्रो ती भएको साथीहरू एकचोटि एड्रेस पनि गरिदिनु न आइएससीको साथीहरू एकजना आएर यहाँ हेरिदिनुहोस् त एकचोटि यसलाई मिलाइदिनु न यसमा
बन्छ विभिन्न पार्कहरू बन्छ तर व्हीलचेयर जान नसक्ने ठाउँ भयो भने हामीलाई कति असहज हुन्छ व्हीलचेयर छैन भने हामी एकै ठाउँमा बस्नुपर्ने अवस्था आउँछ त्यसले गर्दाखेरि यो व्हीलचेयरको लागि पनि म ललितपुर महानगरपालिकालाई अनुरोध गर्दछु सकेसम्म स्थानीय स्तरबाटै व्हीलचेयर उत्पादन गर्नलाई प्राइभेट सेक्टरसँग सहकार्य गरेर कमसेकम ललितपुर महानगरपालिकाभित्र भएका अपाङ्गता भएका व्यक्तिहरूले उसको शरीरको नाप अनुसार चाहिँ व्हीलचेयर प्राप्त गर्न सक्ने वातावरण सृजना गर्न सक्यौँ र पाटन औद्योगिक क्षेत्र पनि यही छ इन्जिनियरिङ कलेज पनि यही छ रोबोट बनाउँछ तर अत्यावश्यक पर्ने व्हीलचेयर बनाउन कसैले पनि सोच्दैन त्यसकारण यतातिर पनि ध्यान दिनको लागि म नगर प्रमुख र उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु म धेरै लामो कुरो म गर्दिनँ अब हामी र्यालीमा सहभागी हौँ र्याली बाट हामी अलिकति करिब करिब 1 किलोमिटर पनि छैन हामी त्यहाँ पुगेर अनि हाम्रा प्रमुख अतिथि आजका सभापति हाम्रा आदरणीय उपप्रमुख अपाङ्गता समन्वय समितिका संयोजकज्यूलाई पनि त्यही आफ्नो विचार राख्नको लागि अनुरोध गर्दछु अहिले चाहिँ म र्याली चाहिँ मन्दिरा साथीज्यूबाट संयुक्त रूपमा यो र्यालीको उद्घाटन गरिदिनु हुन रिबन काटेर र्याली उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद हामी र्याली अब अगाडि बढाउँछौँ ललितपुर महानगरपालिका कुनै पनि तवरले टेवा पुर्याउन पायो भने हामी अति खुसी हुन्छौँ अति गौरवान्वित अब यो भन्दै गर्दा मैले तपाईँहरू समक्ष जति पनि प्रतिबद्धता व्यक्त गरेँ चाहे त्यो तपाईँलाई चाहिँ मेरो कार्यकक्षमा चाहिँ लिफ्ट राखेर लगेर सँगै बसे चिया खाने भन्ने कुरादेखि लिएर मैले प्रतिबद्धता व्यक्त गरेको सबै कुरा पुरा गरिसकेको छु खासै केही पनि बाँकी छैन तर पनि आज अब अघि भोजाजीले जाउला खेलमा केही उद्घार व्यक्त गर्दा अझ पनि कतिपय व्हीलचेयरमा आउनुपर्ने साथीहरूलाई चाहिँ व्हीलचेयरको अभाव छ भन्ने कुरा उहाँले भन्नुभयो तसर्थ हामी तपाईँहरूलाई मलाई थाहा छैन अब कुन दिन होला हामी व्हीलचेयरको पनि केही मात्रामा हामी व्यवस्थापन गरिदिन्छौँ है अब यही सन्दर्भमा मसँग एउटा प्रोजेक्ट छ त्यो भनेको चाहिँ हामीले जस्तै अहिले मेरो कार्यकक्षमा जानलाई यो लिफ्ट राख्यौँ तपाईँहरू मेरो कार्यकक्षमा कति बेर त मैले मेरो देख्छु तपाईँहरू मेरो कार्यकक्षमा आएर चिया खाएर बसिसक्नु भएको छ हाम्रो भोजाजीले र उहाँको टिम चाहिँ बेला मौकामा आइरहनुहुन्छ हिजो मात्र पनि आउनु भएको है लगायतको यो अपाङ्गता मैत्री कार्यहरू हामीले गर्दै आइरहेका छौँ यो भन्दै गर्दा हामीले अहिले अब उपरान्त अहिले मात्रै होइन योभन्दा अगाडिको समयदेखि नै हामीले विद्यालय शौचालय लगायत यो पूर्वाधारहरू निर्माण गर्दाखेरि
हामी चाहिँ अपाङ्ग मैत्री पूर्वाधार बनाइरहेका छौँ. उदाहरणको लागि हामी कहाँ ललितपुर महानगरमा जतिको अपाङ्ग मैत्री फुटपाथ सम्भवतः नेपालमा कतै पनि छैन. हामी कहाँ धेरै छ र अझ धेरै बनाउँदै पनि छौँ. त्यो सबै नै अपाङ्ग मैत्री हो. अब यो कुरा त यहाँलाई जानकारी भएकै कुरा हो. भलिभाति यहाँहरू यो विषयमा जानकार हुनुहुन्छ. तर एउटा कुरा चाहिँ म तपाईँलाई आज यहाँ घोषणा गर्नु थियो. त्यो भनेको चाहिँ हाम्रो चक्रपटको यातायात व्यवस्था विभाग यहाँलाई चाहिँ कुसुन्ती, त्यो कुसुन्तीमा चाहिँ हामीले एउटा अत्याधुनिक ओभरहेड ब्रिज, टू त्यस्तो खाले ब्रिज हामी बनाउँदैछौँ. तर त्यसको विशेषता भनेको चाहिँ तपाईँहरू ह्विल चेयरमा बसेर त्यो पुल चाहिँ काट्न सक्नुहुन्छ. त्यसमा यतातिर पनि लिफ्ट हुन्छ, उतातिर पनि लिफ्ट हुन्छ, यतातिर पनि टोइलेट हुन्छ, अपाङ्ग मैत्री टोइलेट, उतातिर पनि अपाङ्ग मैत्री टोइलेट. तर हामीले चाहिँ एक ठाउँमा मात्रै कि त यता कि त उता हामी चाहिँ कसै सफल राख्छौँ, त्यो पनि अपाङ्ग मैत्री हुन्छ. अब हामीले यो निर्माण गर्न गइरहेका छौँ. यसको निमित्त हामीले बजेटको व्यवस्थापन गरिसकेका छौँ. मात्र चक्रपट भएको कारणले स्थानीय पालिकाको मातहतमा चक्रपट पर्दैन, यो चाहिँ सङ्घीय सरकार मातहत पर्छ. तसर्थ हामीले सङ्घीय सरकारसँग अनुमति पाउनको निमित्त डिजाइन, ड्रविङ, कस्ट इस्टिमेट सबै कुरा पठाइसकेका छौँ. त्यो त्यसको स्वीकृति हुनासाथ हामी चाहिँ निर्माण कार्य गर्छौँ. र त्यो निर्माण कार्य गर्दै गर्दा यो अपाङ्ग मैत्री निर्माण कार्य, अपाङ्ग मैत्री ह्विल यो के ओभरहेड ब्रिज भएको हुनाले मलाई जहाँसम्म लाग्छ हाम्रो भोजराजीले नै अथवा तपाईँहरू मध्येबाट कसैले त्यसको शिलान्यास पनि गरेर शुभारम्भ गर्नु पर्छ है. यति भयो है. मलाई जहाँसम्म लाग्छ हामीले एउटा राम एउटा फटको मारेको ठहरिन्छ. रहरले होइन, आवश्यकता र बाध्यताले यहाँहरू ह्विल चेयरमा हुनुहुन्छ र ह्विल चेयर यहाँहरूको आफ्नो एउटा साथीको रूपमा छ र यही ह्विल चेयरकै आधारमा पनि यहाँहरूले आफूलाई र परिवारलाई पनि केही सहजता महसुस गर्नुहुन्छ. ललितपुर महानगरपालिकाले गर्ने कामहरू विषयमा हामीले हरेक क्रियाहरू पूर्वाधार निर्माणदेखि लिएर सेवा प्रवाहमा हामी धेरै कामहरू अपाङ्गता मैत्रीलाई प्राथमिकतामा राखेर गरिरहेका छौँ र निरन्तर रूपमा यो अभियान ललितपुर महानगरपालिकाद्वारा गरिरहने कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छु. र यो ललितपुर महानगरपालिकाले अपाङ्गताको विषयमा परिचय पत्र वितरणदेखि लिएर यहाँहरूको सेवा सुविधादेखि लिएर यहाँहरूको असहजतालाई बुझेर आजको दिन मात्रै होइन विगतमा पनि र आगामी दिनमा पनि आवश्यकता अनुसार यहाँहरूको सेवामा र यहाँहरूको यस्तै ह्विल चेयरदेखि के आवश्यक पर्छ त्यो आवश्यक कुराहरू पुरा गर्नको लागि पनि ललितपुर महानगरपालिका हमेसा तयार छ र यहाँहरूको साथमै छ भन्ने कुरा पनि यहाँहरूको माझमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ. र यो ह्विल चेयरको कारणले र आजको यो ह्विल चेयर डेकै अवसरमा यहाँहरू सबैलाई असहज नहोस् यहाँहरूको जीवनयापन गर्न भन्ने पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ. र आज जुन ललितपुर महानगरपालिकाले पनि अब हामी सल्लाह गरेर हाम्रो महिला समितिबाट पनि छलफल गरेर ह्विल चेयर अब आइन्दा आगामी दिनमा आवश्यक पर्ने पनि केही चाहिँ स्टक आइरहेछ भन्ने कुरा भएको छ. हामी बजेट विनियोजन गरेर त्यो पनि छिटै चाहिँ उपलब्ध गराउने कुराको पनि प्रतिबद्ध यहाँहरूको माझमा राख्न चाहन्छौँ. र आजको यो कार्यक्रम आयोजना गरेर आजको यो 15 अन्तर्राष्ट्रिय ह्विल चेयर दिवसको आयोजना र व्यवस्थापन गर्नुभएकोमा स्वावलम्बन नेपालका सम्पूर्ण टिमलाई, महिला महासङ्घका सम्पूर्ण टिमलाई र आजको यो डेलाई सफल बनाउनको लागि ह्विल चेयरको सहयोग गरेर रोटरी क्लब नेपाल, पाटन रोटरी क्लबले जुन सपोर्ट गर्नुभयो उहाँहरूलाई सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद पनि व्यक्त गर्दै आजको यो कार्यक्रम सफलतापूर्ण सम्पन्न भएकोमा यहाँहरू सबैलाई पुनः एकपटक आजको यो दिनको शुभकामना व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु. धन्यवाद.